Hello, good morning from Begnas Thulipokhari homestay. Aile hami chai kali sa chai ekdam sami peta pairheka chhau. Yo chai kali chai kali ani Staty. यो चाहिँ कालिजको भाले यो रातो चाहिँ अनि चाहिँ यताको चाहिँ कालिजको पोती सेतो र त्यो ठुलो ठुलो कालो चाहिँ टर्कीको भाले पोती अनि हाम्रो ठुलो ठुलो भाले चाहिँ उता अलिक चाहिँ आउनुहुन्छ मिस्टर वीरेन्द्र चौधरी हामी यहाँ फार्ममा छौँ नेचुरल फिलिङ्स आइरहेछ है अनि यता यहाँ लगभग चाहिँ 200 जति कालिजहरू छन् 200 भन्दा बढी नै होला एक्ज्याक्टली भन्दा पनि टर्की 25-30 टर्की छन् कालिजहरू चाहिँ 200 भन्दा बढी कालिज छ कालिज यो हाम्रो नवराज दाईको थुलिपोखरी homestay and कृषि agricultural farm होइन छौँ हामी यहाँ बेगनास तालबाट म्याक्सिमम आधा घन्टा होइन सर माथि म्याक्सिमम आधा घन्टा भनौँ न यो छ यहाँ माथि छौँ यसरी काली कालिजहरू टर्की यहाँ छन् अनि यता कालिजहरू हामी यहाँनिर आएर हामीसँग अलिअलि तर्सेको जस्तो गरिरहेको छ कालिजको भालेहरू यिनीहरू चाहिँ एकदमै ऱ्यापिडली बढ्ने क्रममा ल यो चाहिँ कालिजको लेडिज ग्रुपहरू है यो भयो यो चाहिँ भाले भाले खतरा दामी दामी है जोडी जोडी बनेर कालिजहरू हिँडिरहेछन् हामीसँग अलिकति तर्सिरहेछन् यिनीहरू डिस्टर्ब भइरहेछन् त हामी यो भिडियो गर्दै गर्दा यिनीहरू चाहिँ यिनीहरूको अलिकति यिनीहरूको उसमा चाहिँ ल हेर्नुहोस् कालिजका भालेहरू पुरै माथि पनि बसिरहेको छ उता है क्यामरा जुम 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 यहाँ धेरै डिस्टर्ब फिल गरिरहेको छ नि मैले चाहिँ हामी चाहिँ उनीहरूलाई यहाँ धेरै नेचुरल अवस्थालाई चाहिँ हामी चाहिँ अब कालिज फार्मबाट चाहिँ निस्क्यौँ यता माथि अब माथि चाहिँ यहाँ यो माथि यता चाहिँ यसरी किचन यसरी होमस्टेको लागि यो घर उता माथि फेरि टावर यता छ उता पछाडि चाहिँ अर्ग्यानिक फार्म पनि छ कृषि फार्म तरकारी खेती अनि यता यो यहाँ चाहिँ खाना चाहिँ एकदम अर्ग्यानिक खानाहरू लोकल कुखुरा कालिज टर्की अनि दाउराले एकदम आगोमा पकाएको खानाहरू पाइन्छ बस्नलाई एकदम मजाकै कटेजहरू पार्टी पिकनिक क्याम्प फायर यसको लागि चाहिँ एकदमै पोखराको टप ठाउँहरू मध्येको यो पनि एउटा ठाउँ पर्छ यहाँ चाहिँ यो चाहिँ स्टाफहरूको बेडरुम छ भ्यू टावरको ग्राउन्ड फ्लोरमा अब यहाँबाट हामी भ्यू टावरको माथि जाँदैछौँ भ्यू टावर यसरी हुन्छ भ्यू टावरको सेकेन्ड फ्लोर यहाँ पनि एउटा लिभिङ रुम छ है पुरै चाहिँ यहाँबाट भ्यू सबै यसरी छ भिजिबल रुम छ यो चाहिँ भ्यू टावरको यहाँ पनि बसेर ग्यादरिङ सबै गर्न मिल्ने
ठाउँ छ असाध्यै यहाँ चाहिँ नेचुरल उताको रूपाताल अनि यता यो पल्लो भ्यूमा अलिकति रुखहरूले छेक्छ यता चाहिँ हाम्रो बेगनास अनि यहाँ चाहिँ अर्ग्यानिक मौरी पालन पनि छ मौरीको अर्ग्यानिक महको टेस्ट गर्नु परेमा पनि यहाँ आउँदा हुन्छ यसरी भ्यू छ हाम्रो डिसी सर हाई भन्दै हुन्छ हाम्रो आन्टी हुनुहुन्छ स्टाफ यहाँको त्यो माथिको चाहिँ लोकल कुखुरा त्यहाँ 300 जति लोकल कुखुराका भाले पोथीहरू छन् सबै एकदमै राम्रो असाध्यै राम्रो ठाउँ छ यहाँ अझै अब एकचोटि यो अब यहाँ सेकेन्ड फ्लोरबाट म चाहिँ माथि टपमा जाँदैछु भ्यू टावरको टपबाट अझै अत्यन्तै राम्रो किलर लुक्स यहाँबाट किलर भ्यू छ है यहाँ पनि बसेर खाना बस्न रमाइलो भ्यूको मजासँगै यता चाहिँ नि भ्यूको त वर्णन गर्नै सकिँदैन त्यो चाहिँ उता हाम्रो रूपाको रिसोर्ट भएको डाँडो यताबाट तल चाहिँ बेगनास ताल यता यो बाँसको राइट साइडबाट हेरियो भने चाहिँ यता चाहिँ हाम्रो बेगनास ताल अनि उता बेगनासको सिटीहरू अनि उताबाट पोखरा सिटी पनि उतातिर आहा भ्यू कति मजाको भ्यू छ यो हाम्रो डिसी सर डिसी सर चाहिँ तल बसिराख्नु भएको छ सम्वाद लिइराख्नु भएको छ यसरी छ बाटो अहिले केही ठाउँमा कच्ची बाटोहरू छ कन्स्ट्रक्सनको काम भइराखेको छ यहाँबाट मजा लिनलाई बिहानको लागि चाहिँ मर्निङमा ढ्याक्कै अहिलेको उस अनुसार चाहिँ 7 बजे एकदम सनराइजको मजा लिन पनि पाइन्छ यसरी हाम्रो यहाँ कटेजमा बसेर है बेलुका त्यहाँ राति चाहिँ क्याम्प फायर गरेको आगोको मुढाहरू अझै छ यहाँ चाहिँ यता उस छ तल म फेरि अब तल गएर देखाउँदैछु सबै भ्यूहरू अनि यहाँबाट यो चाहिँ फुल भ्यू टावर यस्तरी है यहाँ चाहिँ झुला यस्तो पनि छ है यसको मजा नै अलग छ क्या है अनि यो भयो कटेज भयो उताको स्टेको लागि नाइट स्टेको लागि अनि अहिले हाम्रो डिसी सर चाहिँ यहाँ मजा लिँदै हुनुहुन्छ एकदमै प्रफुल्लित मुद्रामा आहा ए एन्टी लाइटले अलि उस चाहिँ देखिँदैन है क्लोजअप लिइदिउँ न एक्चुली उहाँ चाहिँ डिसी सर नै हो है अलि नचिने पनि शङ्का गर्नु पर्दैन डिसी सरै हो यसमा केही त्यस्तो निकालिसकेँ त्यसलाई मैले निकालिसकेँ ल उहाँ डिसी सरै हो यसमा कुनै शङ्कै छैन है ल हेर्नुहोस् यहाँनिर माथि चाहिँ यो काली र टर्की फार्मको माथिको उस चाहिँ अलिकति हाफमा चाहिँ यहाँ उस छ अब यो रेनी सिजनमा यताउता यिनीहरूलाई बस्नलाई ठाउँ चाहियो नि त त्यसरी अनि हाफमा चाहिँ जाली छ त्यसरी छ नेचर हेर्नु यहाँ म चाहिँ यो भिडियो जसले पनि हेर्नुहुन्छ नि तपाईँहरूलाई मेरो रेकमेन्ड चाहिँ के छ भने एकचोटि यो ठाउँ भिजिट गर्नुहोस् वान नाइट स्टे गर्ने हिसाबले आउनुहोस् तपाईँहरू यहाँबाट फर्किने बेलामा नि त्यो मजालाई मैले शब्दमा एक्सप्लेन गर्नु चाहिँ यो दुस्साहस नै हुन्छ जसले यहाँ आएर भिजिट गरेर बसेर मजा लिनुहुन्छ नि त्यसपछि बल्ल त्यो फिलिङ्स एक्सप्रेस गरेर बयान गर्नै नसकिने यति मजा आउँछ यहाँ स्पेसल्ली चाहिँ भ्यालीभित्र बसेर कन्जेस्टेड एकदम सोफोकेसन भएको हुन्छ नि मान्छेलाई बजारमा त्यहाँपछि रिफ्रेस हुनलाई वान अफ द बेस्ट प्लेस मेरो रिकमेन्डमा मैले भन्नुपर्दा मेरो एक्सपिरियन्सको आधारमा चाहिँ ल म तपाईँलाई अब चाहिँ लिएर जाँदैछु लोकल कुखुराको फार्म भएको है
यहाँ चाहिँ सबै कुरा अर्ग्यानिक मात्रै हुन्छ के यहाँ आए भने तरकारी टोमेटो हनी सबै यहाँ चाहिँ सबै कुरा अर्ग्यानिक यहीँको आफ्नै बारीको है हनीको पनि देख्नुहुन्छ सर त्यो ल हेर्नुस् हनीको चाहिँ यो हनीको घर यो भयो यो यता भयो यस्तो